नायिका बेनिसा हमालले ज्ञानेन्द्र देउजाको निर्देशनमा बन्न लागेको नयाँ फिल्म उपहार साइन गरेकी छिन्। निर्माण पक्ष र बेनिसा बीच आइतबार फिल्मका लागि कागजी सम्झौता गरेका हुन्। फिल्मका लागि मुख्य नायिकाको रूपमा रेखा थापा र पूजा शर्मा फाइनल भइसकेका थिए। अब बेनिसा पनि फाइनल भएपछि मुख्य तीन नायिकाको लाइनअप फाइनल भएको छ। यो फिल्मले तीन महिला पात्रको कथा भन्छ। निर्देशक ज्ञानेन्द्र देउजाले पनि फिल्मका लागि बेनिसालाई फाइनल गरेको पुष्टि गरेका छन्। फिल्ममा नायकको रूपमा मुकुन भूषाल र मिस्टर नेपाल समर्पण कार्कीले काम गर्दैछन्। अब एकजना नायक फाइनल गरेपछि फिल्मका मुख्य कलाकारहरूको लाइनअप पुरा हुनेछ। यो फिल्मको छायाङ्कन भदौबाट सुरु गर्ने तयारीमा रहेको छ। तपाईँहरू पनि नायिका रेखा थापाको यो नयाँ चलचित्र हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नुहोला। हवस् त धन्यवाद, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।